नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा मौसम पूर्वानुमान बुलेटिन वेदर फोरकास्ट बुलेटिन जारी मिति दुई हजार एकासी असोज चौबिस गते बिहान छ बजे आगामी तीन दिनको मौसम पूर्वानुमान दुई हजार एकासी साल असोज चौबिस गतेदेखि दुई हजार एकासी साल असोज छब्बीस गते जारी मिति दुई हजार एकासी असोज चौबिस गते बिहान छ बजे मौसम विश्लेषण मेट्रो अगर्जेको एनालिसिस कोशी प्रदेश लगायत मधेस प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ देशको बाँकी भूभागमा पश्चिमी वायुको प्रभाव रहेको छ हाल मौसमको अवस्था फ्रेस एण्ड वेयर स्टेटस देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलीरहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ दुई हजार एकासी असोज चौविस गते बिहिबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बदलीरही भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेश लगायत बाँकी पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ्ग सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बदलीरही भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा गर्जन चट्याङ्ग सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ दुई हजार एकासी असोज पच्चीस गते शुक्रबार दिउँसो कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ मेघगर्जन चट्याङ्गसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ राती कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ्गो सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ दुई हजार एकासी असोज छब्बीस गते शनिबार कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चत्यान्न सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बदलीरही भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा गर्जन चत्याङ्गो सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ आगामी चौबिस घण्टाका लागि चेतावनी तथा परामर्श वार्निङ एडभेसोरी फोर नेक्स्ट ट्वेन्टी फोर आवर्स कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेश लगायत बाँकी पहाड़ी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ्ग सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले कृषि स्वास्थ्य पर्यटन पर्वतारोहण सड़क तथा हवाई यातायातमा आंशिक असर पर्ने हुनाले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ मौसम सम्बन्धी थप जानकारीको लागि सम्पर्क गर्नुहोस् मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचर काठमाडौँ फोन एक हजार एक सय पचपन्न एक शून्य एक चार एक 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 नौ एक शून्य एक चार एक एक चार पाँच